नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र दूरदराजदेखि सिंहदरबारसम्मका ती विषयलाई हामी उठान मात्र गर्दैनौं, नियामक निकायको जवाब पनि खोज्ने गर्छौं र समस्या र विषयलाई जस्ताको तस्तै देखाउने गर्छौं। कहिले विधिका कुरा, कहिले व्यथितिमाथि खबरदारी, कहिले सामाजिक उत्तरदायित्व र जिम्मेवारी, यस्ता समस्याहरू हामी नागरिकका देखाउनेछौँ र समाधानको लागि सम्बन्धित निकायलाई घचघच्याउने कोसिस गर्नेछौँ। के गर्दैछ राज्य त्यो पनि हामी घचघच्याउँछौँ। विकास निर्माणमा हुने भ्रष्टाचारदेखि राज्य संयन्त्रमा भएका विकृति र विसङ्गतिको अन्त्य हाम्रो प्रयास। कार्यक्रम इस्यु अफ द डेमा आज हामी केही दिन यता आकाशीयको मूल्य वृद्धि र बजार भाउमा केन्द्रित हुनेछौँ। हजारले बजारमा केही आउँदैन। अहिले नागरिकदेखि हरेक तरकारीका मूल्यसम्ममा नागरिक मारमा छन्। नागरिक मात्र होइन, नागरिकदेखि उपल्लो वर्गका मानिसहरू समेत त्यति बेला मारमा नभएका भने होइनन्। अहिले 50 रुपैयाँ पर्ने प्याजको मूल्य 150 रुपैयाँ पुगेको छ। गोलभेडा, काउली, बन्दा, आलु सबैको मूल्य 3 गुणा बढेको छ। खाद्यान्नको मूल्य पनि उस्तै वृद्धि भएको छ। मन्त्रीले अनुगमन गरे पनि, वाणिज्य विभागले छापा मारे भने पनि उपभोक्ताको ढाड सेक्ने गरी मूल्य वृद्धि भएको छ। बजार अनुगमन हुन्छ तर कालो बजारी गर्नेलाई आक्कल झुक्कल बाहेक कारबाही भएको सुनिँदैन। यता उपभोक्ता चर्को मूल्य तिर्न बाध्य छन्, उता कृषकहरू मूल्य पाउँदैनन्। तरकारीमा बिचौलियाको राज छ। उपभोक्ताको चुलो नै बल्न नसक्ने गरी भाउ बढेको छ। आज हामी आकाशीयको बजार भाउ कहाँ कस्तो छ, मूल्य भन्ने विषयमा केन्द्रित हुनेछौँ। हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट राख्नेछौँ। प्रत्यक्ष रूपमा उहाँहरूसँग कुराकानी पनि गर्नेछौँ र उपभोक्ता अधिकारी कर्मी र वाणिज्य विभागका अधिकारीलाई पनि हामी जोड्नेछौँ। सबैभन्दा पहिला पर्सामा महँगिएको तरकारीको मूल्य र बजार भाउ सम्बन्धी हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले तयार पार्नु भएको यो स्थलगत रिपोर्ट हेरौँ। लामो समयको निषेधाज्ञा तथा लकडाउन खुकुलो भएर बजारहरू पसलहरू खुल्न थाले पनि वीरगन्जमा अहिले तरकारीको मूल्य आकाश छोएको छ। प्रत्येक हरियो तरकारीको मूल्य अहिले पहिलाभन्दा 2 गुणा 3 गुणासम्म वृद्धि भएको छ। लकडाउनको बेला तरकारी आयात हुन नसकेको कारण र स्थानीय स्तरमा उब्जनी गरेको तरकारीहरू बजारसम्म पुग्न नसकेको कारण मूल्य चाहिँ आकाश छोएको थियो। तर लकडाउन खुकुलो भएर बजारहरू खुल्न थालेपछि सर्वसाधारणहरूको चहल पहल बढ्न थाले पनि अहिले पनि तरकारीको मूल्य भने सामान्य हुन सकेको छैन। लकडाउनभन्दा झन् दोब्बर मूल्य अहिले हरियो तरकारीको बढेको छ। हरियो तरकारीको अवस्था हेर्ने हो भने अहिले खानै नसक्ने अवस्था भइसकेको छ। अहिलेको पहिलेको तुलनामा अहिले एकदम 3 गुणा 4 गुणा बढी महँगो भइसकेको छ हरियो तरकारीहरू। खास गरी हेर्ने हो भने हामीले बन्द रहेको बेला, निषेधाज्ञाको बेला बाहिरबाट तरकारीहरू आउँदैन थियो। तर अहिले त सहज वातावरण सहज भइसकेको अवस्थामा बाहिरबाट तरकारीहरू आइरहेकै अवस्था छ। तैपनि यहाँका व्यापारीहरूले हेर्ने हो भने कालाबजारी गरेर तरकारीहरूलाई यहाँ नबेचिकन बाहिर पठाइरहेको अवस्था हामी देखिरहेको छ। लकडाउनले गर्दा हाम्रो तरकारी कोही पनि उत्पादन भए छैन। योले गर्दा हाम्रो तरकारी कोही किसानहरूले, हाम्रो किसान दाजुभाइहरूले डरले हाम्रो तरकारी बिक्छ कि बिक्दैन, त्यो कारणले पनि हाम्रो तरकारी थोरै आइरहेछ। अस्ति हाम्रो यो 2 दिन बाढीमा जुन तरकारी हाम्रो थियो त्यो तरकारी पानीले पनि तरकारीहरू अलिअलि बगायो। अनि ठाउँमा हजुरहरूले अब गाडी पनि गइरहेको छैन, गाडी पनि आइरहेको छैन। यो लकडाउन गर्दाले हाम्रो तरकारी चाहिँ साह्रै किसानहरू चाहिँ अहिले दुःखमा हो। किसानहरू धेरै पनि जस्तो तरकारीको ठाउँमा मकै बालहरू रोपेछ, त्यसले गर्दा पनि हाम्रो तरकारी थोरै भयो। थोरै भएर गर्दा बजारमा थोरै आयो भने महँगो बिक्छ। हाम्रो अब हेर्नु यो होलसेल सब्जी मन्डी हो, हाम्रै पसलमा हेर्नु न सब्जीहरू छैन। यो कारणले गर्दा अलि सब्जी महँगै हो हाम्रो। अनि पहिलाको अनुपातमा भारतबाट तरकारी आयातमा के कमी छ कि त्यस्तै छ? होइन, भारतबाट पनि अलि कमी छ। भारत पनि त्यति आइरहेको छ नि। यो लकडाउन हाम्रो नेपाल पनि भयो या इन्डिया पनि यो लकडाउनले गर्दा उता पनि किसानहरूले उत्पादन बढिरहेको छ। अहिले वीरगन्जमा हरियो तरकारीको मूल्य आकाशीयसँगै हरियो तरकारी खान नसक्ने अवस्था रहेको भनेर स्थानीयहरू गुनासो गरिरहेको अवस्थामा खुद्रा तथा थोक तरकारी व्यापारीहरूले भने लकडाउनको कारण
तरकारी उत्पादनमा कमी भएको र पहिलाको आयातमा अहिले तरकारी भारतबाट आयातमा पनि कमी भएको कारण वीरगन्जमा तरकारीको अभाव भएको कारण हरियो तरकारीको मूल्य आकाशिएको भनेर बताइरहेको अवस्था छ। न्युज 24 को लागि क्यामेरामा जाकिर हुसैनको साथ हरिशङ्कर शर्मा, वीरगन्ज। पर्साबाट हरिशङ्कर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट थियो र पर्सामा पनि तरकारीको भाव आकाशिएको छ, उपभोक्ताको ढाड सेकिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजारको पछिल्लो मूल्य सूची हेर्ने हो भने 100 रुपियाँ केजीभन्दा कममा कुनै पनि तरकारी नआउने अवस्था छ। केही दिन अगाडिसम्म 60 रुपियाँ प्रति केजी पर्ने गोलभेडाको मूल्य 100 रुपियाँ पुगेको छ। त्यस्तै सानो गोलभेडाको मूल्य पनि 95 रुपियाँ भन्दा बढिरहेको छ भने रातो आलु केही दिन अगाडिसम्म 65 रुपियाँ केजीमा पाइन्थ्यो भने अहिले होलसेल मूल्य नै 95 रुपियाँ तोकिएको छ। त्यस्तै सुकेको प्याज केही दिन अगाडिसम्म 50 रुपियाँ पाइन्थ्यो भने अहिले कालीमाटी तथा फलफुल बजारको मूल्य नै 95 छ र यति बेला खुद्रा बजारमा 150 रुपियाँ भन्दा कममा प्याज पाउनै मुस्किल छ। त्यस्तै लोकल बन्दाको कुरा गर्ने हो भने केही दिन अगाडिसम्म 45 रुपियाँमा पाइन्थ्यो, अहिले त्यो पनि 95 रुपियाँ पुगेको छ। यी त एकाध उदाहरण मात्र भए। सबै तरकारीको मूल्य यसै गरी वृद्धि भएको छ, तर बजार अनुगमनका नाममा स्वयं वाणिज्य मन्त्री पुगेर आपूर्तिको सहज व्यवस्था मिलाउँछु भन्दै केही प्याज व्यापारीहरूलाई छापा मारेर प्याज बिक्री गरे पनि केही स्थानमा घुमेर एकाध व्यापारीलाई सचेत गराए पनि यो महँगी र यो कालो बजारी अनि यो असाक्ली मूल्य वृद्धि नियन्त्रण भएको छैन। न वाणिज्य विभागले तदारुकताको साथ काम गरेको छ, न उपभोक्ता अधिकार कर्मीहरूको यति बेला जागरण नै देखिन्छ र उपभोक्ताको क्षेत्रमा काम गर्छु भन्ने व्यक्तिहरू पनि खासै बोलेको बजारमा देखिँदैन। यति बेला मुख्यतया राज्य र सरकार नियामक निकाय हो, न त उसले कृषकहरूलाई उनीहरूले उत्पादन गरेको मूल्य पाउने गरी त्यो प्रबन्ध मिलाएको छ, न त उपभोक्ताले सस्तो र सुलभमा तरकारी किन्ने प्रबन्ध नै। तरकारीमा बिचौलियाको जगजगिरा राज छ र त्यो बिचौलियाको दलदलमा यति बेला सरकार हाक्ने मान्छेहरू पनि फसिरहेका छन् र त्यो जालो नतोडिएसम्म उपभोक्ताको चुलो महँगो हुने निश्चित प्राय छ। यति बेला भने यहाँहरूलाई हामी कास्कीतर्फ लान्छौँ र कास्कीको पोखरामा त्यहाँको तरकारी बजारको अवस्था के छ, यति बेला त्यहाँको महँगी र मूल्यवृद्धि के छ। यति बेला भने कास्कीबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। कास्की जिल्ला लगायत पोखरामा यति बेला तरकारीको मूल्य चरम वृद्धि भइरहेको छ भन्ने गुनासो बढिरहेको छ। पछिल्लो समय सरकारले बन्दाबन्दी खोलिसकेको छ भने तरकारी लगायतका सामग्रीहरू यति बेला अन्य जिल्लाबाट आयात भइरहेका छन्, तर पनि किन तरकारीको मूल्य वृद्धि भइरहेको छ भन्ने जान्नका लागि हामीले विभिन्न व्यवसायीहरूसँग कुराकानी गरेका छौँ। जस्तो कि आयातमा रोक नलगाइए पनि तरकारीको मूल्य किन वृद्धि भयो, यो विषयमा व्यवसायीहरू के भन्छन् त? यस्तो सर, अहिले यो जुन हाम्रो असारदेखि लिएर तपाईँको यो मक्सिरसम्म आलुको लागि अफ सिजन भनिन्छ, यो बेलामा चाहिँ यहाँ उत्पादन अहिले यो लोकल स्तरमा उत्पादन हुँदैन। नहुँदाखेरि अहिले तपाईँको इन्डिया सरकारले चाहिँ नेपाललाई पठाउने आलु र प्याजमा प्रतिबन्ध लगाइरहेछ। त्यो हुनाले इन्डियामा पनि खरिद पनि महँगो छ। त्यो अनुसारले इन्डियन आलु महँगो भएपछि यहाँको आलुले नधान्ने हुँदाखेरि, उताबाट आलु नआउने र यहाँको आलुले नधान्दाखेरि आलुको रेट चाहिँ अलिकता माथि छ। अनि त्यसको साथसाथै अहिले यो जुन इन्डियाले गरेको प्रतिबन्धको कारण प्याजको रेट त अहिले झन् लास्टै महँगो भएर अस्तितिर झन् यो जुन बजार अनुमान भयो, त्यसको लागि अहिले प्याज लगभग उहाँ हामीले खरिद रेट 80देखि 85 छ भने यहाँ बिक्री रेट 90देखि 95 रुपियाँ छ भने अब आलुको कुरा गर्नुहुन्छ भने तपाईँको इन्डियन आलु यहाँ हाम्रो खरिद रेट 57 रुपियाँ किनेर हाम्रो 61 पर्छ। अनि हामीले बेच्दाखेरि त्यसलाई 64, 65, 66 त्यसरी बेच्छ। अनि निलो आलु
काठमाडौँ कोल्ड स्टोरबाट आउँछ। अहिले उहीँ काठमाडौँ कोल्ड स्टोरमा तपाईँको अब साला खाला निलो आलुमा 2 क्याटेगोरी हुन्छ। त्यो 2 क्याटेगोरीमध्ये चिप्स आलु भन्ने हुन्छ। चिप्स आलुलाई तपाईँको उहीँ 65 रुपियाँ लगाएको छ। अब लसुनको कुरा गर्नुहुन्छ, लसुन तपाईँको हामीले खरिद गर्ने भनेको काठमाडौँबाट हो। काठमाडौँको टोली हो, त्यो चाइनाबाट डाइरेक्ट मगाउँछ। हामी चाहिँ डाइरेक्ट मगाएको होइन मैले। हामीले काठमाडौँबाट मगाउँदाखेरि तपाईँको 155 रुपियाँ लगाएर आएको छ। यहाँ हामीले 65 रुपियाँ भाडा 4-5 रुपियाँ जोड्छौँ र अनि 65 रुपियाँले बिक्री गरेका। सुरुमा लकडाउन भयो। लकडाउन भएपछि तरकारी मान्छेहरूको 10 रुपियाँ 15 रुपियाँ किलो भयो। अनि तरकारी बिकेन, मलको पनि दाम उठेन। अनि त्यो भएर मान्छेहरू तरकारी लगाउन छोडेर कोदो लगाए, धान लगाए। त्यो भएर मान्छे तरकारी लगाएन, थोरै लगाएछ। लोकल किसानको इन्डियाबाट आएको छैन, यहीँ नेपालको। त्यो भएर थोरै लगाएछ, त्यो भएर खाने मान्छे धेरै अनि तरकारी निस्केछ थोरै। त्यो भएर तरकारीको मूल्य बढ्यो। जस्तो कि कुन तरकारीहरू बढेछ? सबै तरकारी बढेछ। कुनै इस्कुस 10 रुपियाँ 15 रुपियाँ हुने इस्कुस अहिले 50 रुपियाँ छ। 10 रुपियाँ 15 रुपियाँ फर्सी हुने त्यो 40 रुपियाँ छ। सबै तरकारी बढेछ। तरकारीको मूल्यमा किन वृद्धि भयो, यो विषयमा हामीले पोखरामा रहेको सब्जी मण्डीमा बुझ्ने प्रयास गर्यौं र त्यसै गरी केही समय अगाडि मात्रै प्याजमा कालोबजारी भएको भन्दै यहाँका विभिन्न व्यवसायीहरूलाई स्थानीय प्रशासनले कारबाही नै अगाडि बढाएको छ। यसरी पछिल्लो समय अनुगमनको कमी भएका कारण तरकारीमा मनपरी शुल्क वसुल्ने गरेको र तरकारी मनपरी तरिकाले बेच्ने गरेको गुनासो बढेसँगै यहाँका व्यवसायी र त्यसै गरी यहाँको सम्बन्धित पक्ष किन बढेको हो तरकारीको भाउ के भन्छ त, यो हेरौँ। यहाँ खासै त्यस्तो साह्रै हुने हाम्रो योजना सहायक म्याडम पनि हुनुहुन्छ रूपा दाहालजी। उहाँले दैनिक अपडेट कार्डको आफ्नो एउटा लाइनमा गर्नुहुन्छ। त्यसो भएको हुनाले खासै त्यस्तो छैन र गोलबेडाको हकमा मूल्य अलि बढी चर्को जस्तो किन देखिएको भने आजकै मूल्यलाई हेर्ने हो भने हाम्रो यहाँ टमाटरको मूल्य हेर्ने भने त्यसलाई चाहिँ 113सम्म चाहिँ रहेको पाइएको छ पर केजीमा राखिएको छ। कतिले सरदर मूल्य 98सम्म रहेको छ। अब अरू कुराहरूमा भन्ने हो भने अब अहिले प्याजको मूल्य हेर्ने हो भने 95 सरदर, उनीहरूको खरिद मूल्य 90 छ। हामीले हेर्छौँ, हाम्रो कार्यालयबाट पनि हेरिन्छ। हजुरहरूको मिडिया मार्फत त्यस्तो भयो, कतै रह्यो भने गुनासोको रूपमा अथवा हामीलाई थाहा दिएर पनि उपभोक्ता त्यसबाट वञ्चित नहुन् र त्यस्तो खालको उनीहरूले सहज रूपमा मालहरू पाउन् भन्ने हाम्रो अपेक्षा छ। हजुरहरूको यस लोकप्रिय च्यानल मार्फत हामी के भन्न चाहन्छौँ भने सबैलाई आउनुहोस्, हेर्नुहोस् र उपभोक्ताले सहज रूपमा र गोलबेडाको केसमा अहिले यो सिजन चेन्ज हुने बेला र बाहिरबाट नि नआएको नयाँ बिरुवा उत्पादन हुन नसकेको अवस्थाले गर्दा अलि मूल्य बढी देखिएको हो। त्यसको लागि पनि हाम्रो दैनिक अनुगमन हुन्छ। हामी सम्बन्धित निकायहरूबाट त्यसलाई एउटा साझेदारी कार्यक्रम गरेर गर्छौँ। यस बजारमा हुने अन्य कुराहरूमा पनि हजुरहरूको बेला बेलामा निगरानी होस् र हामीलाई सुझाव होस् भन्ने अपेक्षा गर्छौँ। कोभिडको यो सङ्क्रमणकालीन समयमा सस्तो हुनुपर्ने तरकारी यति बेला चरम मूल्य आकाशिँदै गर्दाखेरि स्थानीयहरू एकदमै मर्कामा परेका छन्। यस विषयमा अनुगमन गर्ने निकाय र त्यसै गरी सरकारवाला निकायहरूले चनाखो हुन सकेनन् र चुस्त तरिकाले अनुगमन गर्न सकेनन् भने यसको मार स्थानीयले बेहोर्नुपर्छ र सरकार जवाफदेही हुनुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा लोकेन्द्र मानन्दरका साथमा उत्तम पौडेल, पोखरा। पोखरामा पनि त्यहाँ तरकारीको मूल्य आकाश छुने गरी बढेको छ भन्दा पनि फरक नपर्ने अवस्था छ। किनकि केही दिन अगाडिसम्म 10-15 रुपियाँ प्रति केजी पाइने इस्कुसको मूल्य मात्रै 50 रुपियाँ पुगेको छ। पोखरा, काठमाडौँ या कुनै पनि सहर विशेष मात्र होइन, देशव्यापी रूपमा यति बेला यो तरकारीको मूल्य वृद्धि भएको छ। तर स्थानीय प्रशासन विशेष गरी प्रमुख जिल्ला अधिकारीहरूको अनुगमन तदारुकताका साथ अगाडि बढाएका देखिँदैनन्। सँगसँगै राजधानीमा पनि जुन वाणिज्य विभागले उपभोक्ता हित संरक्षणको क्षेत्रमा काम गर्नुपर्ने हो, तर उसले पनि केही औपचारिकता निर्वाह गरे पनि खास प्रभावकारी ढङ्गले अस्वाभाविक वृद्धि भएको मूल्य नियन्त्रण गर्ने गरी काम भने गरेको देखिँदैन। यति बेला भने यहाँहरूलाई हामी बर्दियातर्फ लाँदैछौँ र यति बेला बर्दियाबाट हाम्रो टिभी जर्नलिस्ट ज्योति पन्सी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ज्योति, यति बेला हामीले विभिन्न जिल्लामा त्यहाँको महँगीको अवस्था के छ, विशेष गरी तरकारीको मूल्य आकाशिएको भनिएको छ, स्थलगत रिपोर्टहरू राखिरहेका छौँ। बर्दियाको हकमा के छ, तरकारीको मूल्य वृद्धि कतिको भएको छ, जानकारी गराउनुहोस् न।
उद्धव यति बेला बर्दिया जिल्लामा पनि अन्य जिल्ला जस्तै बर्दिया जिल्लाको तरकारी बजार तातेको देखिन्छ र बर्दिया जिल्लामा पनि तरकारीको मूल्य आकाशिएको छ। यसको अनुगमन हुन सकेको छैन र बर्दिया जिल्ला विशेष गरी भारतीय सीमासँग जोडिएको जिल्ला भएका कारणले पनि नेपालमा जारी लकडाउन चैत्र 11 गतेदेखि सुरु भएपछि यति बेलासम्म आइपुग्दाखेरि यो भदौ असोजसम्म आइपुग्दाखेरि अहिले बर्दिया जिल्लामा तरकारीको मूल्य आकाशिएको देखिन्छ र सर्वसाधारणले एकातिर लकडाउनको मार खेपिरहेका छन् भने अर्कोतर्फ उद्धव तरकारीको मार पनि खेपिरहेका छन्। सर्वसाधारणले 1000 रुपियाँमा पनि केही किनेर खान नसक्ने अवस्था आएको हामीलाई पनि टिका टिप्पणी गर्ने गरेका छन्। पछिल्लो समय देशभरि आकाशिएको तरकारीको मूल्य बर्दिया जिल्लामा पनि आकाशिएको छ। हामीले केही बेर अघि मात्र सानो एउटा अनुगमन गरेका थियौँ तरकारी बजारको अवस्था कस्तो छ भनेर। हामीले यो मूल्य सूची हेर्दाखेरि तरकारीको भाउ विगतका वर्षहरूमा भन्दा यस वर्ष र यो लकडाउनको समयमा आकाशिएको र दोब्बरसम्म मूल्य वृद्धि भएको पाएका छौँ। हामीले तपाईको त्यो हातमा मैले के टिपोट पनि देखेको छु ज्योति, सायद त्यो मूल्यको केही सूची होला, त्यो पनि सुनौ न। कुन कुन तरकारीको मूल्य कतिले वृद्धि भएको छ? तपाईको हातमा त्यहाँ मूल्य सूची पनि छ जस्तो छ। अवश्य उद्धव, हामीले केही बेर अघि मात्र अनुगमन गर्दाखेरि अहिलेको बजारमा बर्दिया जिल्लाका विभिन्न बजारहरूमा खास गरी बजारमा जसले तरकारी बिक्री गर्छन् उनीहरूले राखेको मूल्य हेर्दाखेरि आफूखुसी मूल्य भएको पाइएको छ। र बर्दिया जिल्लामा यति बेला आलु 70 रुपियाँ केजी, प्रति केजी 70 रुपियाँमा बिकिरहेको छ भने प्याज 150 देखि 200 रुपियाँसम्ममा बिकिरहेको जानकारी हामीलाई प्राप्त भएको छ भने टमाटर 160 रुपियाँ, परवर 120 रुपियाँ, बोडी 100 रुपियाँ, अदुवा 150 रुपियाँ केजी र लौका 30 रुपियाँ केजी, काउली 150 रुपियाँ केजी र भान्टा 80 रुपियाँ केजी, अनि फर्सी हरियो फर्सी चाहिँ 40 रुपियाँ केजी र खुर्सानी 150 रुपियाँका दरले बजार मूल्य तोकिएको अवस्था छ। र बजारमा व्यापारीहरूले आफूखुसी मूल्य तोकेको अवस्था छ। र बजारका हाम्रो बजार भनेको बर्दिया जिल्लाका धेरै हाट बजारहरू यति बेला बन्द छन्। उद्धव, खास गरी नेपालमा जारी अलिकति ज्योति यहाँले जुन हामीलाई मूल्य सूची सुनाउनु भयो हाम्रो दर्शकहरूलाई, कति कति रुपैयाँको दरले यो बीचमा एक महिनाको बीचमा वृद्धि भएको छ प्रति केजी तरकारीको मूल्य, त्यो पनि जानकारी गराउनुहुन्छ? खास गरी उद्धव हामीले देखेको के हो भने हामीले केही दिन अघि मात्र प्याज किन्दाखेरि प्रति किलो प्याजको मूल्य 50 रुपियाँदेखि 60 रुपियाँसम्म बजारमा रहँदै आएको थियो भने यताको यो एक सातामै प्याजको मूल्य यति बेला बढेर 150 रुपियाँ पुगेको अवस्था छ। अनुगमन छैन। अनुगमन नभएपछि व्यापारीहरूले आफूखुसी मूल्य वृद्धि गरिरहेका छन्। भारतबाट आयात हुने तरकारीहरू नेपालभित्र नपाएको छैन र एक दर प्रणाली मार्फत भन्सार भएर भित्रेका तरकारीहरूको मूल्य जुन व्यापारीहरूले ल्याएर बिक्री गरिरहेका छन् बजार क्षेत्रमा त्यसको मूल्य अत्याधिक मात्रामा बढी भएको पाइएको छ। उद्धव, हामीले उदाहरण दिए एउटा प्याजको मात्र, टमाटरको अवस्था त्यस्तै छ, आलुको अवस्था त्यसै गरी काउलीको अवस्था पनि त्यस्तै छ। पछिल्लो समय जुन हिसाबले मूल्य वृद्धि भएको छ एकदम चर्को मूल्य वृद्धि भएको स्थानीयहरूले टिका टिप्पणी गरेका छन्। बर्दिया जिल्लामा पनि तरकारी यति आकाशिएको छ कि विगतका वर्षहरूमा भन्दा यस वर्ष तरकारीको मूल्य उच्च भएको स्थानीयहरूको भनाइ छ। उद्धव, यो तरकारीको मूल्य अस्वाभाविक ढङ्गले जुन वृद्धि भएको छ यसले उपभोक्ताहरू मारमा परेका छन्। यो विषयमा विशेष गरी त्यहाँ जिल्ला प्रशासन कार्यालय लगायतका निकायले अनुगमन गर्ने, यसलाई निगरानी गर्ने, मूल्य वृद्धिको कारण पत्ता लगाउने र अस्वाभाविक मूल्य लिने व्यापारीहरूलाई कारबाही गर्ने त्यो अख्तियारी छ। जिल्ला प्रशासन कार्यालयले चाहिँ यो विषयमा बजार अनुगमनमा कुनै त्यस्तो चासो देखाएको, अनुगमन सम्बन्धी कुनै क्रियाकलाप गरेको पाउँछौँ हामी? अब खास गरी उद्धव, पछिल्लो समय किरानाका सामानहरूमा कालोबजारी तस्करी भइरहेको भन्ने हामीलाई जानकारी आएपछि हामीले त्यसबारेमा पनि समाचारहरू बेला बेलामा सङ्कलन गरेका छौँ र किराना व्यापारहरूमा प्रशासनले निगरानी बढाएको भने तरकारी बजारतर्फ भने प्रशासनको ध्यान पुगेको देखिँदैन। तरकारी व्यापारीहरू अब विशेष गरी अब नेपालीहरूको महान चाड विजया दशमी पनि नजिकै नै गरेको अवस्था छ र तरकारीको मूल्य यसरी आकाशिनुले प्रशासनलाई एउटा राम्रो सन्देश दिएको देखिँदैन। उद्धव, हामीले पटक पटक प्रशासनसँग अनुरोध पनि गरेका छौँ एकचोटि यो खास गरी तरकारी बजार र मासुजन्य पदार्थहरूको पनि अनुगमन गर्नु पर्यो भनेर हामीले भनेका छौँ र उहाँहरूले पनि अनुगमन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। तर पनि खास गरी अब प्रशासनले किराना बजारहरूको जसरी अनुगमन गरेको छ त्यसै गरी तरकारी बजारहरू, यो मासुजन्य वस्तुका बजारहरू अनुगमन गरेको भने पाइँदैन। उद्धव, बर्दिया जिल्लामा त्यस्तो गरेको चाहिँ अहिलेसम्म छैन भन्छु म। अलिकति हामीले ज्योति बर्दियाको कुरा गऱ्यौँ भने त्यो जुन भारतीय सीमासँग जोडिएको जिल्ला पनि हो र विगतमा भारतबाट तरकारी कति आयात हुन्थ्यो। अहिले यो लकडाउन निषेधाज्ञा पछि अलिकति नाकामा अहिले जुन एउटा सहज ढङ्गले आपूर्तिको व्यवस्था मिलाउने भनिएको थियो तर तरकारीहरू सहज ढङ्गले नआइएको भनेर पनि सुनेको छ। स्थानीय उत्पादन कति हुन्थ्यो, भारतबाट कति तरकारी आउने गरेको थियो र त्यो अहिले भारतबाट तरकारी आपूर्ति हुने अथवा नेपालबाट भारतमा चाहिँ निर्यात हुने त्यो क्रम चाहिँ के छ? खास गरी बर्दिया जिल्लाबाट केही मात्रामा परवरजन्य
वस्तु जो तरकारीमा परवर प्रयोग गरिन्छ त्यो परवर नेपालबाट पनि भारतमा गएको हामीले जानकारी पाएका थियौँ भने भारतका ठुला बजारहरूबाट विभिन्न किसिमका तरकारीहरू नेपाल आउने गरेको काउली भयो, बन्दा भयो, बोडी भयो, त्यसै गरी प्याज आलुहरू नेपालतर्फ आउने गरेको तथ्याङ्क हामीलाई प्राप्त भएको थियो। यो तथ्याङ्क हेर्दाखेरि के देखिन्छ भने उद्धव पछिल्लो समय जसरी नेपालमा जारी लकडाउन भयो त्यसले गर्दाखेरि बर्दिया जिल्लाका ठुला हाट बजारहरू यति बेला बन्द छन् र भारतीय आयात पनि रोकिएको छ। त्यसले गर्दा पनि मूल्य आकाशियो भन्ने एकतर्फको भनाइ छ भने अर्कोतर्फ जसरी बर्दिया जिल्लाका विभिन्न स्थानीय निकायहरूमा हप्ताको 2 पटक, 1 पटक, 3 पटकसम्म पनि हाट बजारहरू लाग्ने गरेका थिए। हामी यति बेला गुलेरिया बजारको नजिकै छौँ। यो गुलेरिया बजारमा पनि हप्तामा मङ्गलबार र शनिबार गरेर 2 पटक हाट बजार लाग्ने गरेको थियो। त्यसमा व्यापक प्रतिस्पर्धा हुन्थ्यो उद्धव। त्यसले गर्दाखेरि तरकारीको मूल्य यसरी बढ्न पाएको थिएन र भारतबाट आउने व्यापारीहरू पनि तरकारी बेच्नका लागि आउने गरेको र भारतबाट ल्याइएका तरकारीहरू केही सस्तोमा पाइने भएका कारणले गर्दाखेरि बर्दियामा तरकारीको मूल्य बजार त्यस्तै बढेको थिएन। तर लकडाउनसँगै भारतीय आयातलाई रोकियो र सीमामा कडाई गरियो। बर्दिया जिल्ला 83 किलोमिटर सीमा क्षेत्रसँग जोडिएको जिल्ला भइकन पनि बर्दिया जिल्लामा अहिले यति बेला तरकारीको आयात भारतीय बजारहरूबाट देखिएको छैन। त्यसले गर्दा स्वदेशमै उत्पादन भएका तरकारीहरू जस्तो पहाडी जिल्लाबाट मधेसमा ल्याइन्छ, तराईमा ल्याइन्छ, त्यो एकदम कस्टली पर्न जान्छ र बर्दियाका सर्वसाधारणले किन्दा पनि महँगो पर्ने, व्यापारीलाई पनि महँगो पर्ने गुनासो व्यापारीहरूले पनि गरेका छन्। र यो हेर्दाखेरि के देखिन्छ भने भारतीय बजारको तरकारीहरू नेपालभित्र नपाएका कारण अहिले बजार महँगिएको अनुमान गर्न सकिन्छ भने नेपालका पहाडी जिल्लाबाट तरकारीहरूलाई ल्याएर बर्दिया जिल्लामा बिक्री गर्दाखेरि बर्दिया जिल्लाका स्थानीयहरू मारमा परेको पनि देख्न सकिन्छ उद्धव यति बेला। हस् ज्योति, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट ज्योति पन्थी बर्दियाबाट। उहाँ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र बर्दियामा पनि यति बेला तरकारीको मूल्य आकाशिएको छ। अब भने यहाँलाई हामी कालीमाटी बजार जुन तरकारी तथा फलफुल बजारको रूपमा हामीले चिन्छौँ र राजधानीको मुख्य तरकारी बिक्री गर्ने स्थलको रूपमा, होलसेल बिक्री गर्ने बजारको रूपमा लिइन्छ, जुन नेपाल सरकारको निगरानी र नियन्त्रणमा सञ्चालन भएको भनिन्छ। यद्यपि त्यो आवास आम नागरिक र उपभोक्ताले गर्न पाएका छैनन्। यति बेला कालीमाटीमा पुगेर हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले तयार पार्नु भएको यो स्थलगत रिपोर्ट हेरौँ। हरेक वर्ष चाडबाड नजिकिएसँगै तरकारीको भाव बढ्ने गर्छ। यति बेला हामी कालीमाटी तरकारी बजारमा छौँ र कालीमाटी तरकारी बजारमा पनि तरकारीको मूल्य बुझ्दाखेरि उपभोक्ताहरूले त्रिब्बलदेखि चौबरसम्म तरकारीको मूल्य बढेको बताएका छन्। बढेको छ नि सर, पहिला हेरिकन त चौबर भइसक्यो। अहिले हामीले अब 20 रुपियाँ बराबरमा किन्ने 80 रुपियाँमा ल्याइरहेको छु बन्दा। अब हामीलाई अब 50, 60, 30मा उहाँ माग्छन् होइन पसलमा, हामीलाई 80 बाध्यताले किन्नुपर्छ। यो लकडाउन लागिकन त चौबर बढी छ जुनैको नि। 20 रुपियाँको 80 रुपियाँ होइन, 50 रुपियाँ किलो काउली अब 120 भन्छन्। अब हामीले कतिमा बेच्ने हजुर? कस्तो गाह्रो हजुर, के गर्नु। अलिकति तरकारी महँगो हुँदैमा हजुरहरूले तरकारी मात्रै महँगो भयो भने नसोचौँ कि कसरी कम भयो, कसरी महँगो भयो भने त्योतिर पनि जाउँ कि। तरकारीमा त हामीले 10-5 रुपियाँ त खाने हो, 10-20% कहाँ भने चाहिँ हामीले खाने हो होइन। तर हाम्रो कति घाटामा जान्छ नि, कुहिएर कति जान्छ, कहिले झोलामा नराम्रो पर्छ, किसानले नराम्रो हाले हुन्छ, कहिले ल्याउँदा खस्ता बिग्रिन्छ। के अरे उत्पादनै कम नभएपछि अब बढ्ने भने त्यो त सबैलाई थाहा भएको कुरा नि। अब यो सामान तपाईँको होइन तरकारी अब के अरे 10,000 किलो आउने ठाउँमा 1,000 किलो आयो भने त्यतिकै पर्छ होइन। अनि खाने मान्छे त उति नै हो, त्यो भएको नै त्यही हो क्या खास। बढ्ने भनेको त्यसरी हो। तर व्यापारीहरूलाई हामीलाई चाहिँ दोष दिएर काम पनि छैन। हामी त 10% 20% खाएर बेच्ने हो होइन। त्यही हो क्या हामीले त सेवा गरेकै हो खास। जान ल्याए नि हामीले ठिक्क बनाउँछौँ होइन, बेच्छौँ, त्यही त हो। महँगो त धेरै महँगो छ यसपालि त। अब हुन त झन् पोहोर पनि 300 भएको थियो प्याज दसैँहरूको बेलामा, अहिले पनि दसैँ अब ठ्याक्कै असोजमा हो। अझै यसपालि त कार्तिकमा चाहिँ मेन रहेछ होइन। अनि चाइनिज प्याजले चाहिँ पेलेको थियो, तर चाइनिजले आउन पारेन यसपालि होइन। तरकारी उत्पादनमा आत्मनिर्भर बन्न नसक्दा अहिले पनि हामी भारतबाट उत्पादित तरकारीमै निर्भर छौँ, जसले गर्दा समय समयमा तरकारीको भाव आकाशिने गरेको छ। अहिले भारतबाट आयातित तरकारीहरूमा कमी आउनु र नेपालमै पनि तरकारीको उत्पादन कम भएको हुनाले उपत्यकावासीको भान्सा फेरि पनि महँगिएको छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। मुख्य गरी तरकारीको मूल्य आकाशिनेको कारण भारतबाट तरकारी नआउनु र नेपालमा तरकारीको
माग अनुसारको उत्पादन नहुनु भनेर भनिरहेका छन्। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले विशेष गरी जुन आकाशीयको मूल्य छ, तरकारी लगायतका खाद्यान्नको मूल्य वृद्धि भएको छ, यो विषयलाई आजको इस्यु बनाएका छौँ। र अब भने हामी उपभोक्ता अधिकार कर्मीहरूसँग कुराकानी गर्ने प्रयासमा छौँ र यति बेला भने हामीसँग उपभोक्ता अधिकार कर्मी माधव तिमल सेना हाम्रो सम्पर्कमा हुनुहुन्छ र विशेष गरी उपभोक्ता अधिकार कर्मीहरूले उपभोक्ताको क्षेत्रमा विभिन्न काम गर्दै आएका छन्। यद्यपि उनीहरूले पनि प्रभावकारी ढङ्गले काम नगरेको या भनौँ उपभोक्ताको पक्षमा औपचारिक वकालत गरे पनि त्यसलाई घसघस्याउने पहल कदमी नपुगेको उपभोक्ताहरूको गुनासो पनि छ। र त्योभन्दा अगाडि हामी झापाबाट हाम्रा टिभी जर्नलिस्ट राजु पौडेलले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शक यति बेला म झापाको बिर्तामोड स्थित कृषि थोक बजारमा छु। खास गरेर पछिल्लो समय बजार भाउ महँगिएको छ। अहिले अब साग महँगो छ, खोर्सानी महँगो छ, प्याज महँगो छ, आलुदेखि लिएर सबै बढेको छ अहिले। जहाँ पनि सब्जी भनेको अहिले सस्तो केही छैन। प्याज छुन सकिँदैन, टमाटर छुन सकिँदैन होइन। अब इस्कुस अब पहिले 20 रुपियाँ किलो पाउँथ्यो, 60 रुपियाँ किलो खानु परेको छ। सबै सस्तो भनेको यहाँ लकडाउन पनि छ, पैसा पनि छैन, सब्जी पनि महँगो, गाह्रो। व्यापारीलाई पनि महँगो किने होला होइन। हामी अब किनेर खानेलाई त अब जति भन्यो त्यति हाल्नै पर्यो। यो केन्द्रमा खास गरेर पूर्वी पहाडी जिल्ला इलाम, पाँचथर त्यस्तै ताप्लेजुङदेखिको सब्जी यहाँ आउने गरेको छ भने भारतबाट समेत यहाँ तरकारी आयात हुने गरेको छ। र खास गरी व्यापारीहरूका अनुसार चाहिँ विशेष गरी अहिले आयात नै महँगो भएको, त्यसै गरी स्थानीय उत्पादनहरू पनि बिचौलियाका कारण महँगीको कारण बजारमा महँगो मूल्यमा सब्जीहरू बिक्री वितरण गर्नु परेको भनेर उहाँहरूले बताउनु भएको छ। पानीको कारणले गर्दा आउन सकेन, टिप्न सकेन भनेर उही माथिबाटै सबै व्यापारीहरूले बढाएर ल्याएपछि हामीले पनि महँगो रेटमा ल्याउनुपर्छ। अनि उपभोक्ताहरूले किन्न नसक्दाखेरि फ्यालेर पनि जान्छ, रेट महँगो लगाएर बेच्न हामीलाई पनि गाह्रो भइरहेको छ। डाइरेक्ट किसानको उत्पादन चाहिँ डाइरेक्ट उपभोक्तामा ठोकिन जाँदैन। त्यहाँनिर जस्तै एउटा चाहिँ तपाईँलाई ल्याउने थोक व्यापारी र थोक व्यापारी पछि चाहिँ खुजुरा व्यापारी, अनि खुजुरा व्यापारी यतिमा चाहिँ नाफा बाँडिन्छ। नाफा बाँडिँदाखेरि किसानले पाउने कुरा चाहिँ कहाँ हरायो भन्दा मेन ट्रान्सपोर्टमै हराउँछ। ट्रान्सपोर्ट धेरै महँगो छ। जस्तै नेपाल सरकारले दिएको जति पनि अनुदान अहिले बिउ विषादी मलमा छ, त्योभन्दा राम्रो चाहिँ यदि ट्रान्सपोर्टेसनमा दियो भने उपभोक्तालाई पनि सस्तो पर्ने, प्लस किसानलाई पनि सही मूल्य पाउँछ। तरकारीको मूल्य आकाशिँदै गर्दा अनुगमन गर्ने निकाय भने मौन प्राय छ। चाडबाड नजिकै गर्दा अब बजार अनुगमन गर्नुपर्ने निकायहरूले यसतर्फ पनि ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजु पौडेल, बिर्तामोड, झापा। स्थिति उस्तै छ। सबैतिर मूल्य वृद्धिले ढाड सेकिएको छ। मूल्य आकाशीय पनि प्रभावकारी बजार अनुगमन र अस्वाभाविक वृद्धि भएको मूल्य नियन्त्रण गर्ने विषयमा भने विशेष गरी जिल्लामा हेर्ने भने जिल्ला प्रशासन कार्यालय, त्यसै गरी मन्त्रालय र विभागको ध्यान उति साह्रो गएको देखिँदैन। यति बेला भने हामीसँग उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग रहेर हामी थप कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद, नमस्कार। तपाईहरू बजारमा अनुगमनमा निस्किरहनुहुन्छ पटक पटक। यसपटक चाहिँ पछिल्लो पटक तपाईहरू कहिले बजार अनुगमनमा निस्किनु भएको छ नि? धन्यवाद। विशेष गरी आज बिहान भर्खरै पनि हामी काठमाडौँ महानगरपालिकाको उपभोक्ता संरक्षण समिति जुन उपमेयरको अध्यक्षतामा रहने बजार अनुगमन समिति छ, त्यो समितिबाट बिहान भर्खर पनि हामीले कोटेश्वर एरियाका विभिन्न पसलहरूको काठमाडौँको केसमा हामीले अनुगमन गरिसकेपछि प्याजको मूल्य, खाद्यान्नको मूल्य, तरकारीको मूल्य, खरिद बिल राखिएको छ कि छैन, बिक्री बिल जारी गरेको छ कि छैन, भण्डारणमा म्याच सकेका सामान छ कि छैन, मूल्य सूची जाँच गरेको छ कि छैन, खरिद बिल र बिक्री बिलको आधारमा कति मूल्य कायम गरेको छ भनेर अधिकांश वस्तुहरूको हामीले अनुगमन विगत केही समयदेखिबाट यो चाडबाड मात्रै लक्षित होइन कि
यो बजार अनुगमन नियमनलाई विशेष गरी नेपालको संविधान 2072 को धारा 44 प्रत्याभूत गरेको उपभोक्ताको मौलिक अधिकार, यो जुन अधिकार कार्यान्वयन गर्नको निमित्त 3 तहको सरकार, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको आपसी समन्वयमा बजारमा हुने सम्पूर्ण खालका विभेदहरू जस्तो कालाबजारी, कार्टेलिङ, सिन्डिकेट, जम्माखोरी, अखाद्य वस्तुको उत्पादन, बेचबिखन, भण्डारण नियन्त्रण गर्नको निमित्त राज्यका संयन्त्रहरू जिम्मेवार बन्नुपर्छ भन्ने हिसाबले सरकारी संयन्त्रहरूलाई घचघचाउनको लागि हामी अधिकारी कर्मीहरूले बजार अनुगमन मात्रै होइन, बजार अनुगमन त बाहेक पनि उपभोक्ताका विभिन्न पक्षहरू छन्। माधवजी, यहाँले जुन बिहान मात्र पनि बजार अनुगमन गरे भन्नुभयो, अन्य विधि प्रक्रिया र नीति नियमका कुरा पनि छँदैछन्। बजारमा चाहिँ यहाँले के पाउनुभयो? यहाँ योभन्दा अघिल्लो पटक पनि धेरैचोटि बजार अनुगमनमा यहाँहरू गइराख्नुहुन्छ, बजार मूल्य कस्तो रहेछ? यस्तो छ, बजारमा अहिले पनि के देखियो भन्नलाई भने उत्पादन मिति सकिएका, लेबल नभएका, व्यवसाय दर्ता नभएका, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य कायम गरिने, आफ्नो व्यापारी प्रतिष्ठानमा नबेच्नको निमित्त जुन नट फर सेल भनेर सामान नराखिने, म्याद सकिएका, सकिन लागेका वस्तुहरू एकै ठाउँमा राख्ने, खाद्य वस्तु र अखाद्य वस्तुहरूलाई एक ठाउँमा राख्ने, मूल्य सूची टाँच नगर्ने, अलिकति टाटाबाटा जस्तो उपभोक्ता छ भने मूल्य कम लेखिदिने, त्यस्तै किसिमका अलि कम शिक्षित भएका जस्तो लाग्यो भने बढी मूल्य लिने, उपभोक्ताको अनुहार हेरेर मूल्य कायम गर्ने परिपाटी हिजो पनि थियो र त्यो अहिले पनि एटिट्युड कायम भएको अवस्था छ। म आग्रह गर्न चाहन्छु यो कार्यक्रम मार्फत पनि अबको अवस्थामा विशेष गरी हामी उपभोक्ताले पनि वस्तु किन्नु पूर्व त्यसका लेबल हेर्ने कुरा, मूल्यमा इन्क्वायरी गर्ने कुरा, कसैले अखाद्य वस्तु लेबलमा वस्तु बेचेको छ भने त्यसलाई बहिष्कार गर्ने जस्तो म आग्रह गर्न चाहन्छु। मैले पटक आग्रह गरेँ, प्याज भन्ने कुरा हाम्रो भान्साको लागि अत्यावश्यक वस्तु होइन। यदि कसैले 60-65 मा किनेको प्याजलाई 120 मा बेचेको छ बहिष्कार गरौँ, हामीले त्यसलाई नखाइदिउँ भन्ने कुरा म उपभोक्ता आग्रह गर्न चाहन्छु। तर माधवजी, यहाँले यो भनिरहँदा उपभोक्ताहरूको बाध्यता छ अनि खाने एउटा चाहिँ आधार छ, त्यो कारणले पनि बाध्य भएर किन्छन्। उपभोक्ता आफै सचेत हुने भए त यो अवस्था सिर्जना हुँदैन थियो, तर उपभोक्ताको यो बाध्यता हो। विशेष गरी यति बेला तरकारी खाद्यान्नहरूको मूल्य अस्वाभाविक ढङ्गले वृद्धि भएको छ, यो मूल्य वृद्धिको पछाडि चाहिँ यहाँले के देख्नु भएको छ भन्दा वृद्धि गराएको छ। हामी कहाँ भित्रिसकेको सामानको पनि कृत्रिम रूपमा मूल्य वृद्धि गराएको छ, बढी मूल्य असुल्ने प्रयास गरिएको छ। म आग्रह गर्न चाहन्छु के भन्नु भने आपूर्ति मन्त्रालय उपभोक्ता संरक्षण ऐन 2000 व्यवस्था हेर्ने निकाय भएको कारणले गर्दाखेरि कति भित्रिएको थियो, हाम्रो माग कति हो, आपूर्ति कति हो, कहाँ लुकाइएको छ, के गरेको छ, विशेष गरी राजस्व अनुसन्धान विभाग मार्फत रहेको जुन VCTS अन्तर्गत छिरिएका पेँचका गाडीहरू कहाँ भण्डारण गरिएको छ, कसले आयात गरेको छ भनेर सङ्घीय सरकारले खोज्नुपर्ने थियो। त्यो नखोज्दा फेरि गलत काम गर्ने व्यवसायको मनोबल उच्च भयो। उनीहरूले आज पनि 60-65 मा हिजोको दिनमा किनेको प्याजको मूल्य 110, 15, 20 मा बजारमा बेचिरहेको अवस्था छ। त्यसलाई नियन्त्रण गर्नको निमित्त राज्यको उपल्लो तहको निकाय सङ्घीय सरकार जुन हिसाबले लाग्नुपर्ने थियो त्यो नलाग्दा फेरि गलत काम गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने व्यवसायको मनोबल उच्च भएको छ। त्यो कुरा अहिले आलुमा देखिएको छ। आलुमा पनि बिस्तारै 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 यो भर्खर सिजनमा अब आलु केही समयपछि मात्रै बजारमा नयाँ आलु आउँछ। त्योभन्दा अगाडि चाहे भारतीय आलु होस्, चाहे टिस्टुङको आलु होस्, चाहे भुटानी आलुको होस्, मूल्य बिस्तारै बढाउने काम भएको छ। सरकारले समयमै मूल्य नियन्त्रण गर्ने, नेपाल सरकारको निकाय विशेष गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय आपूर्ति सहज गर्ने, मूल्य नियन्त्रण गर्ने, बजार हस्तक्षेप गर्ने निकायले समयमै नसोच्ने भोलि आज गोलभेडाको मूल्य उच्च हुने, तरकारीको मूल्य यो अस्वाभाविक मूल्य वृद्धि छ, नागरिकहरू उपभोक्ताहरू मारमा छन्। यहाँहरूको भूमिका चाहिँ अब के हुन्छ? नागरिकहरूलाई अलिकति सहज चुलो बलोस् र राज्यको निकायहरूले तदारुकताको साथ काम गरून् भन्नको लागि यहाँ जस्तो उपभोक्ता कर्मीको भूमिका चाहिँ के हुन्छ? अब हो, हामी अधिकार कर्मीको भूमिका भनेको सरकारका निकायलाई बजारको सूचना दिने, बजारमा मूल्य वृद्धि होइन कृत्रिम रूपमा गरिँदैछ, आपूर्ति सहज गर्नको निम्ति 3 तहको सरकारको समन्वय भूमिका निर्वाह गर्नु पर्यो। र विशेष गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले बजारमा आपूर्ति व्यवस्था जुन हाम्रो सप्लाई चेन नबिग्रनको निमित्त कसरी बजारमा माग र आपूर्तिको विमेल हुन दिने हो, गलत कामका संलग्न भएका व्यवसायलाई कसरी कारबाही गर्ने हो, ती व्यक्तिहरू नेपालको प्रचलित कानुन चाहे कालाबजारी ऐन होस्, चाहे उपभोक्ता ऐन होस्, त्यो ऐन अनुसार कडाभन्दा कडा कारबाही गर्न सक्दाखेरि के भयो भने विगतदेखिबाट हामीले हेरौँ, अहिले मात्रै होइन, विगतमा जे गल्ती गरेको थियो त्यो गल्ती अहिले पनि दोहोरिएको कारणले गर्दाखेरि बजारमा अभाव छैन, कुनै पनि वस्तुको अभाव छैन। खानेतेलको मूल्य बढाइएको छ, देखाइन्छ अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्य बढ्यो भनिन्छ। हामीसँग गोदाममा भएका सामानको मूल्य बढाउनको लागि अन्तर्राष्ट्रिय बजार डलरको मूल्यसँग तुलना गरेको छ भन्ने बित्तिकै यसबाट के प्रश्न हुन्छ भनेर भने सरकारको नियमन अनुगमन गर्ने संयन्त्र फितलो छ, कमजोर छ भन्ने चाहिँ ती गलत काम गर्ने व्यवसायले बुझेको कारणले गर्दाखेरि आज बजारमा म्याद सकिएका, सकिन लागेका, लेबल भएका नभएका मूल्य, गुणस्तर र नापतोलमा नेपाली उपभोक्ता ठगिएको अवस्था छ। म त पुनः फेरि आग्रह गर्न चाहे सरकारका संयन्त्र जिम्मेवार बन्नु पर्यो, व्यवसायीहरू इमान्दार बन्नु पर्यो र हामी तमाम सहरी या शिक्षित
उपभोक्ता चाहिँ जागरुक बन्ने काम गर्नु पर्यो। त्यही गर्नको लागि विभिन्न सञ्चार माध्यम अर्को विषय चाहिँ मलाई माधवजी अन्त्यमा भनिदिनुहोस् न, हामी तपाईँहरू जहिले पनि यो उपभोक्ताको पक्षमा वकालत गर्नुहुन्छ, हामीहरू जुन सञ्चारकर्मीहरू छन् हामीहरू पनि यो विषय उठाइरहन्छौँ, त्यसै गरी सरकार बजार अनुगमन गरेको छु भनिरहन्छ, तर एउटा औपचारिकता जस्तो मात्रै भयो। नागरिक चाहिँ सधैँ ठगिने, सधैँ अस्वाभाविक यो मूल्यवृद्धि कालोबजारी नियन्त्रण नहुने, सडे गलेका म्याद सकिएका गुणस्तरहीन वस्तुहरू उपभोक्ताले चर्को मूल्य तिरेर खानुपर्ने यो अवस्था चाहिँ किन कायम भइराखेको छ, यसलाई किन नियन्त्रण गर्न सकिएको छैन नि? तीनवटा कुराहरू। मुख्य कुरा भनेको नेपाल सरकारसँग मूल्यको नियमन गर्ने, विश्लेषण गर्ने, निर्धारण गर्ने संयन्त्रको अभाव हुनु, बजार अनुगमन र नियमन गर्नको लागि तीन तहको सरकार बीच समन्वयत्मक रूपमा स्थायी संयन्त्र, जुन स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त अनुगमन हुन नसक्नु। त्यस्तै गरी अर्को कुरा के छ भने बजार राज्यको नियन्त्रण उपभोक्ताको पहुँचबाट टाढा हुनु। जहिले पनि हामीले कागजी रूपमा वक्तव्यबाजी भाषण चाहिँ ठुला कुरा गर्ने, तर व्यावहारिक रूपमा हाम्रो अवस्था चाहिँ जहिले पनि जिउको त्यो हुने परिपाटी अन्त्य नभएसम्मको लागि हामी उपभोक्ता हितका कुरा, स्वच्छ बजारका कुरा, प्रतिस्पर्धी बजारका कुरा, बजारमा हुने सबै खालका विविध अन्त्य गर्नको निमित्त स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन गर्ने, राम्रा काम गर्ने व्यक्तिलाई पुरस्कृत गर्ने, नराम्रा काम गर्नेलाई दण्डित गर्ने र आपूर्ति व्यवस्था सहज गर्नको निमित्त सङ्घीय सरकारले प्रष्ट आपूर्ति नीति र उपभोक्ता नीति जारी गराएर भएका नियम र कानुनको सार्थक कार्यान्वयन गर्ने, विधिको शासनको अनुभूति नगराएसम्म बजारमा समस्याहरू कहिले अन्त्य हुन सक्दैन। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि यो महत्त्वपूर्ण विषय र संवादलाई धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हा र विशेष गरी राज्यको निकायले प्रभावकारी ढङ्गले काम गर्नुपर्ने र बजार अनुगमनलाई मात्रै औपचारिकतामा सीमित गर्ने होइन, कालो बजारी मूल्य वृद्धि र अस्वाभाविक ढङ्गले सडे गलेका खाद्य वस्तु समेत मिसिएका वस्तुहरू बेच्छन्, उनीहरूलाई प्रभावकारी ढङ्गले कानुनी कठघारामा नबियाउँदा थप उपभोक्ता मारमा परेका छन् भनेर उहाँले भन्नुभएको थियो। अब यति बेला भने हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका प्रवक्ता रविन्द्र आचार्यसँग जोडिने क्रममा छौँ र उहाँ यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। नमस्कार सर, यहाँहरूले हुन त निरन्तर बजार अनुगमन गरिराख्नु भएको छ, अहिले पनि अनुगमन गरिराख्नु भयो होला। बजारमा चाहिँ के पाउनु भएको छ नि? यहाँहरूले यो तरकारीको मूल्य वृद्धि भयो भन्छन्, त्यसै गरी अखाद्य वस्तुदेखि खाद्यान्नको अस्वाभाविक मूल्य वृद्धि भयो, चुलो बाल्नै गाह्रो भयो भन्छन् उपभोक्ताहरू, यहाँहरूले के पाउनु भएको छ? हामीले बजारमा चाहिँ यो कोभिड सङ्क्रमण जोखिम र चाडपर्वको पूर्व समयमा बढी बदमासी हुने हाम्रो पहिलेदेखिको आन्दोलनहरू थप हामीले तयारी गरेका छौँ। खास गरेर विभागको उपस्थिति सस्तो तुल्याउने, विभागले चाहिँ बजारमा अनुगमन अधिकृतहरूलाई परिचालन गर्ने सँगसँगै सरकारवाला निकाय हाम्रा चाहिँ विषयगत विभागहरूलाई पनि उपस्थिति बढाउनको लागि हामी अनुरोध गरेका छौँ। यहाँ भ्यालीको हकमा भन्दाखेरिमा काठमाडौँ, ललितपुर लगायत महानगर र नगरपालिकाहरूलाई र जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेका छौँ। उहाँहरूबाट पनि विषयगत टोली छुट्टा छुट्टै रूपबाट बजारमा परिचालित छ। सँगसँगै हामीले बजारलाई चाडपर्वको पूर्व सन्धानमा प्रदेशगत रूपमा 77 जिल्ला प्रशासन कार्यालय, प्रदेश र स्थानीय तहमा रहेका अधिकृतहरूलाई कसरी हामी चाहिँ बजारमा प्रभावकारी उपस्थिति गर्ने भन्ने प्रशिक्षण गर्दैछौँ। आज भोलि र पर्सि आज अहिले चाहिँ प्रदेश नम्बर 1 को कार्यक्रम चलिरहेको छ। हामी समयमा प्रदेश 1 को सक्छौँ जुम प्रविधिबाट हामी उहाँहरूलाई चाहिँ अनुशिक्षण प्रदान गर्छौँ। त्यसपछि क्रमशः सबै प्रदेश र स्थानीय तहका यहाँहरूले यसै गरी छलफल गर्नुभएको छ। छलफल मात्र होइन, बजार अनुगमन पनि गर्नुभएको छ। त्यति मात्र होइन, मन्त्रीज्यू स्वयं पनि पुगेर प्याज खरिददेखि अनि कालोबजारी गर्ने, अस्वाभाविक मूल्य लिने भन्दै केहीलाई कारबाहीको दायरामा पनि ल्याउनु भयो। तर यो अस्वाभाविक मूल्य लिने क्रम र व्यापारीहरूले उपभोक्ता ठग्ने क्रम चाहिँ रोकिएन, किन नि? अब हामीले चाहिँ उनीहरूलाई थाहा पाएको, सुराकी प्राप्त भएको ठाउँमा र त नभएको ठाउँमा पनि विषयगत क्षेत्र तोकेर हामी कारबाही गरिरहेका छौँ। त्यति हुँदाहुँदै पनि हाम्रो स्रोत साधन र हाम्रो चाहिँ क्षमता भ्याएसम्म हामी काम गर्दा पनि अझै पर्याप्त चाहिँ भएको छैन भन्ने हामीले पनि बुझेका छौँ। अहिले हेर्दाखेरिमा हामीले खास गरेर भक्तपुर, ललितपुरलाई क्षेत्र नै छुट्याएर चाहिँ त्यहाँ टोली ती क्षेत्रलाई पठाएर र काठमाडौँको एरियामा अनि चाबेल एरियामा, मारागञ्ज एरियामा, बाला एरियामा, कम्की एरियामा पनि टोली पठाएका छौँ र विषयगत रूपबाट टोलीका छन्। माछा मासुको लागि, खाद्यान्नको लागि, दाल, तेल, नुन, चिनी लगायत
तरकारी माछामा यी सबैमा कहाँ छन् त्यति हुँदाहुँदै पनि प्रभाव छैन। व्यापारीहरूले उपभोक्तालाई चाडबाडको पूर्व ठग्ने कारण अभ्यास बनेको। अहिले हामीले रु 5,000 देखि 3 लाखसम्म ठाउँ पनि छ र हामीले चाडबाडको चाहिँ पूर्व सन्ध्यामा अझै सशक्त गराउनु पर्यो भनेर प्रहरी प्रशासनको समेत मद्दत लिएर हामीले यसलाई अगाडि बढ्दैछौँ। एउटा कुरा चाहिँ यहाँहरूले अनुगमन गर्नुहुन्छ, तर अनुगमनमा विशेष गरी म्याद गुज्रेको छ छैन हेर्ने र पसल दर्ता छ छैन हेर्ने, यो दुईटा काममा सीमित छ। तर कुनै पनि उपभोग्य वस्तुको परल मूल्यको कुरा गर्ने भने जति मूल्य व्यापारीहरूले तिर्छन् त्यसको 20% भन्दा बढी नाफा खान पाइँदैन भन्ने कानुनी व्यवस्था छ। यद्यपि 5 गुणा 6 गुणा भन्दा बढी नाफा लिएर चाहिँ एउटा उपभोक्ताको ढाड सेक्ने काम भइरहेको छ। क्रय मूल्य र विक्रय मूल्य बीचको अन्तरको विषयमा चाहिँ यहाँहरूको अनुगमनमा कहिल्यै ध्यान गएन भन्ने उपभोक्ता कर्मीहरूको गुनासो अनि उपभोक्ताहरूको पनि एउटा यहाँहरूप्रतिको असन्तुष्टि सुनिन्छ नि। किन यो अनुगमनमा यहाँहरूले यो विषय हेर्नुहुन्न? हजुर, एकदम धन्यवाद मान्यवर जिज्ञासाको लागि। खास गरेर हामीले उपभोक्ताको गुनासोलाई केन्द्रबिन्दुमा राख्छौँ। प्रचलित कानुन 20% भन्दा बढी मुनाफा लियो भने त्यो कालाबजारी आकर्षित हुन्छ। त्यसमा प्रहरी प्रशासन र सिडिओ कार्यालयमा मुद्दा छ र हामीले पनि त्यो भेटाएको अवस्थामा हाम्रो उपभोक्ता संरक्षण ऐन कारबाही गरिसकेपछि पनि त्यता चाहिँ हामीले चाहिँ कारलाई फरवर्ड गर्छौँ र गरिरहेका पनि छौँ। र अहिले हामी अलिकति उपभोक्ता आफू पनि सजग पर्ने अवस्था आएको छ। किनभने कोभिड सङ्कटमा चाडबाडको पूर्व सन्ध्यामा जहाँ जति जे पाइन्छ हामीलाई चाहिएको हिँड्ने हाम्रो चाहिँ अभ्यास छ, भोलि पाइँदैन कि भन्ने खालको छ। खास गरेर लत्ताको खाद्यान्न आदि कुराहरूमा हामीले किनेको सामानको बिल माग्ने उपभोक्ताले र बिल माग्न हामी हिच नकिन्छौँ। बिल मागिसकेपछि उसले ठग्न गाह्रो हुन्छ। यदि ठग्यो भने पनि हामीलाई कारबाही गर्नलाई सजिलो हुन्छ। र तपाईँको यो दालको कति हो, चामलको कति हो, यो कपडाको कति हो भनेर सोध्नुभन्दा सार्वजनिक मूल्य सूची भनेर हामीले पनि सोधिने गर्नु पर्यो। त्यो भयो भने कम्तीमा सार्वजनिक गर्ने र खरिद बिक्री बिल जारी गर्ने भने हामीले धेरै हदमा चाहिँ उपभोक्ताको ठगी। अब सर यो अन्तिममा हामीलाई भनिदिनुहोस्, विशेष गरी तपाईँहरूले अब यो अस्वाभाविक ढङ्गले बजारमा तरकारीदेखि खाद्यान्नको मूल्य वृद्धि छ, यसलाई नियन्त्रण गर्नको लागि के गर्नुहुन्छ? तपाईँहरूको जुन एउटा दायित्व पनि भित्र पर्छ, यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग भनेको छ, न उपभोक्ताको हित छ न उपभोक्ताको संरक्षण विभाग मात्रै छ भने जस्तो अवस्था छ। अब के गर्नुहुन्छ यो नियन्त्रणको लागि? अब हामीले तरकारी सबै उपभोक्ता वस्तु र सेवामा अनुचित मूल्य लिएर उपभोक्ता नठगिन् भनेर हामीले सरकार स्थानीय तहलाई नै हामीले चाहिँ भुक्तान गरेर हामी तोकेका छौँ। आफ्नो महानगरभित्र स्थानीय सरकार र वडाभित्र वडा समिति छ। वडामा चाहिँ आफ्नो एरियाभित्र चाहिँ व्यवसाय गर्नेहरूले सही ढङ्गबाट व्यवसाय गरेका छ कि छैन, मूल्य सूची सार्वजनिक गरेको छ कि छैन, खरिद बिक्री उपलब्ध गरेको छ कि छैन, त्यो कुरा चाहिँ वडा कार्यालयले हेरिदिन सक्छ। आफ्नो चाहिँ स्थानीय सरकारको निर्देशन त्यो हामीले कारबाही गर्नको लागि निर्देशन अधिकारी नियुक्ति गरेर पनि उहाँहरूलाई पठाइसकेका छौँ। क्रमशः यसलाई अझै विस्तृत गराउँदै लैजान्छौँ। सँगसँगै स्थानीय सरकार र प्रदेश सरकारलाई पनि हामीले जिम्मेवार बनाउने हो। यहाँ काठमाडौँमा रहेको एउटा वाणिज्य विभाग र यहाँ रहेका चाहिँ 10-15 जना कर्मचारी मुलुकभरिको चाहिँ बजार नियन्त्रण गर्न, त्यहाँको मूल्य सूची कायम गराउन हामी चाहिँ निकै चुनौती हुन्छ। त्यसले गर्दा आफ्नो आफ्नो क्षेत्रभित्रको स्थानीय सरकार दिने र प्रदेश सरकार पनि त्यसमा सजग भयो भने हामीलाई सजिलो हुन्छ। सँगसँगै जिल्ला प्रशासन कार्यालयमा हाम्रो जिल्ला प्रशासन कार्यालयमा नियुक्त अधिकारीहरू हुनुहुन्छ, उहाँले काम गरिराख्नु भएको छ। हामीले चाहिँ बदमासी थाहा पाउँछौँ त्यही जिल्ला प्रशासन कार्यालयमा त्यहीको स्थानीय सरकारलाई पनि हामीले खबर गर्ने गरौँ र विभागमा आएका खबरलाई उजुरी गुनासोलाई पनि हामीले त्यही खास गरेर काठमाडौँ, ललितपुर, भक्तपुर यहाँ अलिक बढी सघन बस्ती भएको त्यो मुद्दा यहीँ ठगिने अवस्था रहेको हुँदाखेरिमा हामी स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, हामी वाणिज्य विभागबाट समेत टोलीले अनुगमन गर्ने गरेका छौँ र कारबाही गर्दै आएका छौँ। यसलाई थप कसरी गर्ने हामी गृह कार्य पनि गरिरहेका छौँ। उपभोक्तालाई पनि हामी यो इच्छा हामी चाहिँ के अनुरोध गर्न चाहन्छौँ उहाँहरूले भने त्यही त सर, यहाँहरूले यो उपभोक्ताको हितको लागि, कालो बजारी अस्वाभाविक मूल्य वृद्धि नियन्त्रणको लागि, गुणस्तरीय खाद्य वस्तु उपभोग गर्न पाउने उपभोक्ताको एउटा फन्डामेन्टल राइटको रूपमा रहेको छ संविधानमा, त्यसलाई प्रत्याभूति गराउन लागि त पर्नु भएको छ, पढे भन्नुहुन्छ। तर त्यो एउटा नमुना जस्तै मात्रै भयो। उपभोक्ता अधिकार कर्मीहरू पनि उपभोक्ताको पक्षमा छौँ भन्ने, तपाईँहरू राज्यको संयन्त्र हामीले अनुगमन र निगरानी गरिरहेको छौँ भन्ने, अनि हामी जस्ता सञ्चारकर्मीले पनि आवाज उठाइरहने। तर यो बजारमा कालो बजारी अस्वाभाविक मूल्य वृद्धि चाहिँ कहिले पनि नियन्त्रण नहुने,
यो अवस्था चाहिँ किन सृजना भइरहेको छ? विशेष गरी हाम्रो यो अनुगमन संयन्त्र कमजोर हो कि हाम्रा व्यापारीहरूको यो जुन मनोवृत्तिहरू नै कमजोर हो कि अथवा हाम्रो यो बजारीकरणदेखि सबै विषयलाई हामीले एउटा नियमन र नियन्त्रण गर्ने हाम्रो राज्य संयन्त्र नै कमजोर हो कि अथवा हामीले त्यसलाई एउटा तदारुकताको साथ गम्भीरतापूर्वक नहेरेको हो कि कहाँनिर हाम्रो कमजोरी छ? यो अहिले हामीले हजुरले जति नाम लिनुभयो सबै ठाउँमा हामीले सुधार गर्नुपर्ने छ। उपभोक्ता आफै पनि सचेत हुनुपर्ने छ र सँगसँगै के व्यवसायी, के पत्रकार, के कार्य, के शासक, के अधिकार कर्मी हामी सबै उपभोक्ता हौँ। त्यसले गर्दा हामी सबै ठाउँमा जसले गरिराख्नु भएको छ धन्यवाद, हामीले यसलाई प्रभावकारी रूपबाट काम गर्नुपर्छ। र खास गरेर उपभोक्ताको पक्षमा त व्यवसायी पनि छन्, तर सीमित व्यवसायीहरू गर्ने ठगी गर्ने र यही मौकामा चाहिँ उपभोक्ता ठग्ने काममा उहाँहरू अगुत कमान गर्न लाग्नु भएको छ। हामीले सबैलाई दोष दिनु खोजेको होइन, तर व्यवसायीलाई हामीले ठाउँ ठाउँ कारवाही गरेका छौँ। यो बढाउँदै पनि अझै प्रभावकारी रूप जस्तो ढङ्गबाट यो नियन्त्रणमा आइरहेको छैन र हामीले हाम्रो काम र हाम्रो गतिलाई नै बढाउने हो, हाम्रो संयन्त्रलाई सशक्त तुल्याउने नै हो। हामीले अझै बढी काम गर्ने नै हो। यसको विकल्प भनेको सुधार गर्दै जाने, हामी हार खान हुन्न, हामी थाक्नु हुँदैन, निष्ठा चाहिँ बोकेर हामीले काम गर्नु। सबैको संयुक्त र एकजुट प्रयत्न भयो भने हामीले ठगीलाई धेरै हदमा चाहिँ नियन्त्रणमा लिएर आउन सक्छौँ र समाज यस्तो बदमासी गर्ने व्यक्ति समुदाय रहिरहन्छ र उनीहरूलाई हामी सधैँ चुनौती दिएर कारवाही अगाडि बढाउनै पर्छ। यही नै हो यसको विकल्प त। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ उपभोक्तासम्म विभागको चाहिँ कुरा र उपभोक्ता शिक्षा पुर्याउनलाई यहाँले जुन योगदान पुर्याउनु भएको छ यहाँको टेलिभिजनलाई पनि विभागबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका प्रवक्ता रविन्द्र आचार्य हुनुहुन्थ्यो र यसरी बजार अनुगमन गरिरहेको विशेष गरी वाणिज्य विभागले भन्ने गरेको छ र कारबाही नभएको होइनन्, कारबाही पनि हुने गरेका छन्। तर विशेष गरी व्यापारीको पनि जम्माखोरी गर्ने र अस्वाभाविक मूल्य लिने जुन एउटा क्रम छ र जुन उपभोक्ता ठग्ने एउटा प्रवृत्ति र मनोवृत्ति छ, यो कारणले गर्दा पनि मार परेका छन्। त्यसैले यो कालोबजारी नियन्त्रण गर्नको लागि राज्य मात्र होइन, उपभोक्ता आफै पनि सजग र सचेत हुनुपर्छ। त्यसै गरी उपभोक्ता मात्र होइन, उपभोक्ता सँगसँगै उपभोक्ता कर्मीहरूले पनि उपभोक्ताको मार र उपभोक्ताहरूको समस्यामा आवाज उठाउनुपर्छ भने राज्यले औपचारिक अनुगमन होइन, साँच्चै नै कालोबजारी जम्माखोरी गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र हाम्रो बजार अनुगमनका जुन शैली छन् त्यसलाई पनि परिवर्तन गर्नु आवश्यक छ। किनकि हाम्रो बजार अनुगमनमा देखिने गरेको छ पसल दर्ता छ छैन र सडे गलेका वस्तु बेचिएको छ छैन, यही दुईटा कुरामा सीमित छ र बजार अनुगमन औपचारिकतामा मात्रै सीमित छ भन्दा फरक पर्दैन। तर क्रय मूल्य र विक्रय मूल्य बीचको अन्तर कति हो र अस्वाभाविक मूल्य लिने जो 20% भन्दा बढी नाफा राख्नेहरूलाई कारबाहीको दायरामा तत्काल ल्याउने र कुन वस्तु कुन नाकाबाट कसरी आइपुगेको छ त्यसलाई निगरानी गर्ने हो भने निश्चय पनि विशेष गरी तरकारीमा किसानहरूले पनि राम्रो मूल्य पाउने र उपभोक्ताहरूले पनि सस्तोमा गुणस्तरीय तरकारी उपभोग गर्न पाउने अवस्था सृजना हुन्थ्यो। विशेष गरी खाद्यान्न र तरकारीमा जुन बिचौलियाको बिगबिगी छ र कार्टेलिङ र सिन्डिकेट छ, यसलाई तोड्नको लागि राज्यले प्रभावकारी ढङ्गले यस्ता कालोबजारी गर्ने र अस्वाभाविक मूल्य लिने व्यापारीहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।